यो भिडियोमा हामीले आज टाइम सेरिज एनालाइसिस अन्तर्गतको मुभिङ एभरेज है त मुभिङ एभरेज मध्येको पनि अब धेरै हुन्छ मुभिङ एभरेजहरू सेमी एनुअल मुभिङ एभरेज हुन्छ थ्री इयरली मुभिङ एभरेज हुन्छ फोर इयरली मुभिङ एभरेज हुन्छ फाइभ इयरली मुभिङ एभरेज हुन्छ तर हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले अलिक इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ हामीले यो यसलाई चुज गराएको छ थ्री इयरली मुभिङ एभरेज जुन क्वेसन 2075 क्वेसन नम्बर 9 टु मार्क्समा आएको छ भने 2066 क्वेसन नम्बर 10 10 मार्क्स चाहिँ आएको छ तर यसमा फरक के भने यसमा ट्रेन्ड भ्याल्यु मात्रै क्यालकुलेसन गर्नु भनेको छ र यसमा ग्राफ पनि बनाऊ भनेको छ त्यही भएर यो 10 मार्क्सको है हामीले चाहिँ यो भिडियोमा यो 2075 क्वेसन नम्बर 9 मात्रै गरेका छौँ अनि ग्राफमा प्लट गर्ने कुराहरू हामीले तल्लो क्वेसनमा पनि सिकेका छौँ यसमा ग्राफमा प्लट गर्न सायद तपाईँहरू आफू पनि सक्नुहुन्छ अरू भिडियोमा पनि हामीले कुरा गर्नेछौँ अर्को चाहिँ हामीले पढ्ने भनेको फोर इयरली सेन्ट्रल मुभिङ एभरेज जुन हामीले 2072 ओल्डको क्वेसन गरेका छौँ है त यो अलिकति फरक छ यो मुभिङ एभरेज थ्री इयरली मुभिङ एभरेजभन्दा फोर इयरली मुभिङ एभरेज अलिकति फरक छ यसमा हामीले यो फोर इयरली मुभिङ सेन्ट्रल मुभिङ एभरेज र यसका साथसाथै यसमा हामीले आएको ट्रेन भ्यालु कसरी निकाल्ने ट्रेन भ्यालु कसरी निकाल्ने र त्यो ट्रेन भ्यालुलाई कसरी ग्राफमा प्लट गर्ने भनेर हामीले यसमा सिक्न सक्छौँ है त आज हामीले अब तपाईँहरूलाई थ्री इयरली मुभिङ एभरेजको सोल्युसन गर्न गइरहेका छ तपाईँहरूले क्वेसनमा देख्न सक्नुहुन्छ है त द फलोइङ फिगर्स आर गिभिङ टु द आउटपुट इन अ फ्याक्ट्री फाइन्ड द ट्रेन्ड भ्याल्यु हेर्नुहोस् त लिस्ट स्क्वायर मेथडमा पनि यही नै ट्रेन्ड भ्याल्यु निकाल्नु भनेको थियो वाइई विथ हेल्प अफ थ्री इयरली मुभिङ एभरेज हामीले कुन मेथड युज गर्नुपर्ने रहेछ थ्री इयरली मुभिङ एभरेज मेथड जसमा इयर दिएको छ अनि आउटपुट दिएको छ 2001 5 2002 8 यसै गरी तपाईँहरूले क्वेसन देख्न सक्नुहुन्छ अब हामी यसलाई टेबलमा राख्छौँ है त्यसलाई सोल्युसनको लागि अब हामीले यो क्वेसनमा हेर्छ है त टेबल बनाइसकेका छौँ टेबलमा इयर यो हामीले कपी गर्छौँ आउटपुट पनि यही नै कपी गर्छौँ अनि थ्री यसमा इम्पोर्टेन्ट कुरा भनेको थ्री इयरली मुभिङ टोटल र थ्री इयरली मुभिङ एभरेजलाई हामीले निकाल्नुपर्ने हुन्छ त्यसका लागि हामीले यसलाई यो इयरलाई यो इयरमा कोलुममा कपी गरौँ अनि त्यो आउटपुटलाई आउटपुट कोलममा कपी गर्छौँ है त ल अब हामीले इयरलाई पनि राख्यौँ है आउटपुटलाई पनि राख्यौँ यो चाहिँ क्वेसन नै सारेको अब हेर्नुहोस् है त थ्री इयरली मुभिङ टोटल भन्ने बित्तिकै थ्री इयरको जुन भ्याल्यु छ त्यसलाई हामीले जोड्छौँ ल हेर्नुहोस् है त म तपाईँहरूलाई अलिकति डिटेलमा गएँ यो तिनवटा हाम्रो किन थ्री इयरली मुभिङ एभरेज भएको कारणले गर्दा 5 + 8 + 10 जहिले पनि हामीले फर्स्ट लाइनलाई चाहिँ ड्यास गर्नुपर्ने हुन्छ सेकेन्ड लाइनबाट लेख्न सुरु गर्नुपर्ने हुन्छ जस्तै 5 + 8 + 10 इक्वल्स टु अब कति आउँछ हामीले क्यालकुलेसन गर्छौँ अब हेर्नुहोस् है त यो फर्स्टको भयो अब यसलाई छोड्छौँ अब हामी 8 तलको 3 एड गर्छौँ है त हेर्नुहोस् है त फेरि यो सेकेन्ड लाइन भयो थर्ड लाइनमा 8 + 10 + 7 यो पनि भयो फेरि अब हेर्नुहोस् त 8 अब छोडेर हामी 10 - 12 10 + 7 + 12 है त 10 + 7 + 12 कस्तो कति हुन्छ त्यो गर्छौँ फेरि हामीले 10 छोड्यो अब यो तलको 3 है त 3 7 + 12 + 11 7 + 12 + 11 है त हामीले भनिसकेको छौँ फर्स्ट लाइन छोडिदिने अनि त्यसपछि लाइनै जाने तपाईँहरूको कपीमा गर्दा अझै सजिलो हुन्छ है त अब हामीले 7 पनि गरिसकेका छौँ 7 + 12 + 11 गरिसकेका छौँ अब हामी 12 जान्छौँ है त ल 12 + 11 + 14 12 + 11 + 14 यसो गर्दा माथि एउटा लाइन ड्यास हुन्छ भने तल पनि एउटा लाइन ड्यास इट मिन्स माथि पनि एउटा लाइन छोडिन्छ तल पनि एउटा लाइन छोडिन्छ अब हामीले यसलाई टोटल गरौँ है त यसलाई हामीले जोडी पनि सकेका छौँ ल हेर्नुहोस् है 23 25 29 30 37 यो पनि भयो टोटल भयो है यो कुरा बुझिसक्नु भयो अब यहाँनिर हेर्नुहोस् त थ्री इयरली मुभिङ एभरेज जसलाई ट्रेन भ्यालु पनि भन्छ है तपाईँहरूले यसलाई के पनि लेख्न सक्नुहुन्छ ट्रेन भ्यालु है त ब्राकेटमा ट्रेन्ड भ्याल्यु है त जसलाई हामीले भाइ ई भनेर डिनोटेट गर्छौँ त्यो भ्याल्यु ट्रेन्ड भ्याल्यु अर्को कुरा तपाईँहरूले क्लियर बुझ्न सक्ने थ्री इयरली मुभिङ एभरेज भन्ने बित्तिकै एभरेजमा के हुन्छ भने जतिवटा तपाईँहरूले जोड्नु भएको छ जतिवटा भेरिएबल जोडिरहनु भएको छ त्यतिलाई तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ जस्तै यहाँ हेर्नु होला है त
23 by 3 किनभने तीनवटा भेरिएबल जोडेको हामीले 25 upon 3 29 upon 3 30 upon 3 अनि 37 upon 3 अब यसलाई हामीले क्याल्कुलेसन गर्छौ टोटल गर्छौ त्यही नै ट्रेन भ्यालु यसमा पनि माथि पनि एउटा लाइन छोडिन्छ भने तल पनि एउटा लाइन छोडिन्छ अब यसलाई हामीले टोटल गरौ है त हामीले यसलाई 3 इयरली मुभिङ एभरेज इट मीन्स ट्रेन भ्यालु वाई ई पनि गरिसकेका छौ जसलाई हामीले डिवाइड 3 ले डिवाइड गरेछौ तपाईले 3 इयरली मुभिङ भएको कारणले गर्दा जति वटा भेरिएबल हामीले अथवा जति वटा आउटपुटलाई हामीले जोडेका छौ त्यति नै हामीले डिवाइड गरेछौ यसरी नै आन्सर आको हुन्छ हामीले 2 मार्क्स मा आयो भने यसलाई यति छोड दिनु भए हुन्छ अलि यो भन्दा धेरै आयो भने यसलाई तलपट्टी ट्रेन भ्यालुज भनेर यो सबै टिप दिनु होला कुनै पनि क्वेशनमा यसमा ग्राफ बनाउ पनि भन्छ अनि ग्राफ बनाउँदा हामीले के गर्नुपर्छ भन्दा एउटा यो आउटपुट जुन भ्यालु छ नि जसलाई हामीले y पनि भन्छौ तर यहाँ लेखा छैन त्यो नेसेसरी पनि छैन है अनि यो y हामीले लेखेपछि यो y लाई र हामीले निकालेको ye यानी कि ट्रेन भ्यालु लाई चाहिँ ग्राफमा राख्छौ अनि कहिलेकै क्वेशनमा यहाँ त छैन नभए पनि हामीलाई के भन्न सक्छ भने शॉर्ट टर्म फ्लक्चुएसन भन्न सक्छ शॉर्ट टर्म फ्लक्चुएसन भन्यो भने हामीलाई जस्तै यहाँ निरे हामीले सिकिसकेका छौ शॉर्ट टर्म फ्लक्चुएसन कुनै कुनै क्वेशनमा कन्डिसनमा 10 मार्क्सको क्वेशन आउँदा भनिहाले भने पनि हामीले हिजो पढिसकेका छौ र सेम शॉर्ट टर्म फ्लक्चुएसन जसमा हेर चाहिँ जसलाई हामीले y माइनस ye यानी कि ट्रेन भ्यालु निकाल्छौ त्यही नै गर्छौ है त शॉर्ट टर्म फ्लक्चुएसन लेख्नु हुन्छ अनि y माइनस ye भ्यालु जस्तै यहाँ जस्तो यहाँबाट आउने भ्यालु यो सँग माइनस गरेर राख्दिन सक्नुहुन्छ हस् त हामीले 3 इयरली मुभिङ एभरेज यति नै गर्छौ एग्जामपल द भ्यूले कहिलेकाही 2 मार्क्स मा पनि आको छ 5 मा पनि आउन सक्छ 10 मा पनि 10 मा आयो भने ग्राफ सहित जोडेर आको हुन्छ है त हस् यति नै गर्छौ अब हामीले 2072 साल ओल्डमा सोधेको क्वेशन है त आईआईमा टीयू एग्जाममा सोधेको क्वेशन यो क्वेशन 10 मार्क्समा सोधेको छ सोध्न सक्छ तर अघि हामीले गरेको 3 इयरली मुभिङ एभरेज थियो भने अब हेर्नुस् है त मेन कुरा के भने चाहिँ 4 इयरली सेन्ट्रल मुभिङ एभरेज भनेको छ है 4 इयरली मात्रै भनेको छैन के भनेको छ सेन्ट्रल मुभिङ एभरेज भनेर भनेको छ अनि यहाँ निर शॉर्ट टर्म फ्लक्चुएसन तपाईहरुलाई थाहा छँदैछ शॉर्ट टर्म फ्लक्चुएसन इट मीन्स y माइनस ye यानी कि ट्रेन भ्यालु हाम्रो ओरिजिनल भ्यालु सँग ट्रेन भ्यालु घटन्छ अनि फलोइङ डेटा यो भइहाल्यो अनि अल्सो प्लट द ट्रेन भ्यालु है त यसमा हामीले विशेष अघिल्लो क्लासहरुमा हामीले अहिलेसम्म ग्राफको कुरा गरेका छैनौ हाम्रो यहाँ आएको जुन ट्रेन भ्यालुज हुन्छ त्यसलाई चाहिँ ग्राफमा प्लट गर भनेको छ त्यो क्वेशन क्लियरली पढ्नु पर्छ हामीलाई ट्रेन भ्यालु मात्रै ग्राफमा प्लट गर भनेको छ है त ल अब हामीले यसको लागि टेबल तयार पार्छौ है त अब हामीले यो क्वेशनमा हेर्नुस् है त यो मैले टेबल पनि बनाइसकेको छु टेबलमा यो गिवन पनि सारिसकेको छु इयर र प्रॉफिटलाई सारिसकेको छ अनि के लेख्नु पर्छ हेर्नुस् त हाम्रो 4 इयरली सेन्ट्रल मुभिङ एभरेजमा पहिलो लेख्नु पर्ने चाहिँ 4 इयरली मुभिङ टोटल भनेको 4 इयरली अघि 3 इयरलीमा कसरी तीनवटा भेरिएबल्सलाई अथवा जुन हामीले दिएको भ्यालुजहरूलाई जोडेको थियौँ भने अब 4 इयरलीमा चारवटा है त 4 वटा भ्यालुजलाई जोड्छौँ अनि यसलाई त्यही 4 ले डिभाइड गर्छौँ जति आउँछ अनि यो सेन्ट्रल मुभिङ चाहिँ अलिकति फरक हुनसक्छ अनि शॉर्ट टर्म फ्लक्चुएसन यो टेबल है त पूर्ण यो क्वेशनसँगै भन्दा शॉर्ट टर्म फ्लक्चुएसन सँगसँगै हामीले अब यसलाई हेरौँ है त अघि जस्तै चारवटा यस्तै भेरिएबलहरूलाई जोड्छौँ चारवटा भनेपछि हेर्न सक्नुहुन्छ 506, 620, 673 अनि 588 यसको टोटल हाम्रो ठ्याक्कै कति आउँछ यो चाहिँ यहाँबाट हेर्नुपर्ने हुन्छ है त यो टोटल हेरौँ है त कति हुन्छ भन्दा टोटल हामीले यसमा एउटा कुरा के गर्न सक्छौँ भन्दा हुन चाहिँ यसको बिचमा लेख्नुपर्ने हो तर सजिलोको लागि फर्स्टको एक लाइन छोडिदिएर जति भ्यालुज आउँछ त्यसलाई लेख्न पनि सक्छौँ नभए यो दुईवटाको बिचमा लेख्छौँ है त यो कति हुन्छ यो प्लस यो हामी म एउटा मात्रै तपाईँहरूलाई गरेर देखाउँछु है त एउटा या त दुईवटा हामीले 506 प्लस 620 अलि ठाउँ नपुग्ने भयो ओके 673 प्लस 588 अब ठाउँ पुगेन हो यसरी नै हामीले यो तिनवटा जुन भ्यालुजहरू छ यसलाई हामीले टोटल गरेर राख्छौँ तर यहाँ अलिकति फोर हुने भएको कारणले गर्दा मैले यसलाई यहाँबाट हटाएँ त तपाईँहरू आफूले गर्न सक्नुहुन्छ कति आउँछ त्यो गरेर फेरि तपाईँले एउटा छोड्नु भयो है एउटा छोड्नु भयो अब छोडे यहाँबाट जानुपर्ने भयो हेर्नुहोस् त यो यसरी
चारवटा पुग्ने गरी है मिस नगरी अब यो 620 673 588 + 696 यो चारवटा भेरिएबललाई जोड्नुस् अनि त्यसपछि राखिदिनुस् यसको सिधा राखिदिनुस् है त अब फेरि हामीले त्यसै गरी 620 अब छोडेर 673 देखि हामीले चारवटा लिनुपर्ने हुन्छ है त फेरि पनि 673 + 588 + 696 + 1116 हो यसलाई यसरी गरिसकेपछि हामीले यहाँनिर टोटल कति आउँछ त्यो गर्नुपर्ने हुन्छ फेरि अब फेरि जाउँ यसलाई छोडिसकेपछि अब यहाँबाट जाउँ है त ल अब फेरि हामीले यसको बीचबाट है त यहाँनिर कति हुन्छ हामीले यसको भ्याल्यु 588 + 696 + 1116 + 738 जोडेर हेराख्छौँ अब लास्ट हामीले यहाँनिर अब एउटा लाइन मात्रै छ बाँकी हेर्नुलाई सकियो त्यसको लागि हामीले यो बिचमा है त बिचमा हामीले यसलाई राख्छौँ अब यसको लागि चाहिँ यो एरो छ 696 + 1116 + 738 + 663 यो 4 इयरली टोटलको लागि हामीले 4 इयरको भ्यालुजलाई पालै पालै एउटालाई छोड्दै टोटल गर्छौँ है त यहाँनिर है त यसलाई यसको टोटल यो चारवटा भ्यालुजको टोटल राख्छौँ है त हामीले यो हेर्नुहोस् है त 4 इयरली मुभिङ टोटल पनि गरिसकेको छु जसमा अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई यो पहिलोमा यो चारवटा जोड्ने अनि यो आयो दोस्रोमा यो फर्स्टको छोडेर फेरि चारवटा यो अनि यो जोड्ने त्यसै गरी आफैले जोड्ने है त अनि हामीले 4 इयरली मुभिङ टोटल गरिसकेका छौँ अनि यस पछाडि हेर्नुहोस् है त 4 इयरली मुभिङ एभरेज मैले अघि पनि भनेको थिएँ एभरेजमा जहिले पनि जतिवटा भ्यालुज तपाईँहरूले जोड्नु भएको हुन्छ त्यतिले डिभाइड गर्नुपर्ने हुन्छ त्यही भएर यहाँनिर हेर्नुहोस् त जति कतिवटा भ्यालुज जोडेर आएको थियो भन्दा चारवटा भ्यालु जोडेर आएको थियो भने हामीले डिभाइड गऱ्यौँ डिभाइड गरेर पनि सबैले चारले डिभाइड गऱ्यौँ भ्यालुज यति आयो अब यसमा हाम्रो अर्को एकदमै इम्पोर्टेन्ट पार्ट भनेको सेन्ट्रल मुभिङ एभरेज वाइई हाम्रो जुन ट्रेन्ड भ्याल्यु यानि कि वाइई नै यही हुन्छ है त त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ म अलिकति तपाईँहरूलाई डिटेलमा यो कुरामा चाहिँ मैले एउटा लाइन नलेख्दा पनि तपाईँहरू सायद बुझ्नुहुन्छ होला के गर्नुपर्छ भने सेन्टर भन्न बित्तिकै हामीले यो दुईवटा भ्याल्युज हेर्नुहोस् है त पहिला यो दुईवटा भ्याल्यु जोड्ने यसलाई यहाँ राखिदिने त्यसको लागि हामीले अलिकति माथिको फर्स्टको दुईवटा लाइन छोड्नुहोस् त्यो भइसकेपछि ब्यालेन्स हुन्छ है त माथिको फर्स्टको हामीसँग योसँग भएको कुराहरूको चाहिँ दुईवटा लाइन छोड्ने अनि त्यस पछाडि दुईवटा लाइन छोडिसकेपछि यो प्लस यो गरिदिने है त यो प्लस यो अनि डिभाइड बाई जस्तै है म तपाईँहरूलाई एउटा चाहिँ भन्ने भए अहिले 596.75 + 644.25/2 गरेर या कति आउँछ त्यही नै हाम्रो एन्सर हो अर्को सेन्ट्रल हुँदा हामीले यो फर्स्ट र सेकेन्ड गऱ्यौँ अब सेकेन्ड र थर्डको गर्छौँ जस्तै 644.25 + 768.25/2 है त सेन्ट्रल भन्ने बित्तिकै दुइटा जोड्ने अनि फेरि त्यसै गरी हामीले यो र यो जोड्यौँ यो भयो यो र यो जोड्यौँ यो भयो अब फेरि यो र यो जोड्छौँ है त 768.25 + 784.5/2 गर्छौँ है यसै गरी हामीले गर्दै जान्छौँ यस्तै गरी अब हामी कहाँ पुग्यौँ त भन्दा यहाँ अब हाम्रो पालो भयो यसको र यसको 784.50 + 803.25/2 यस्तो गर्दा माथि पनि दुईवटा लाइन छोडिन्छ अनि तल पनि दुईवटा लाइन छोडिन्छ यही नै के हो त सेन्ट्रल मुभिङ एभरेज हो अब हामीले यसलाई टोटल गर्छौँ है त अब हामीले यसमा यसको भ्याल्युहरू पनि निकालिसकेको छु अब मैले चाहिँ अघिको ठाउँ या भ्याल्युज लेख्ने टाइम ठाउँ नपुगेर मैले मेटिसकेको छु है अब तपाईँले त्यसलाई क्यालकुलेसन गर्नुभयो भने यही भ्याल्यु आउँछ है सेन्ट्रल मुभिङ एभरेज हामीलाई सोधेको पहिलो एन्सर यही नै हो अर्को सर्ट टर्म फ्लक्चुएसन पनि भन्छ अब सर्ट टर्म फ्लक्चुएसनमा वाई माइनस वाई एउटा कुरा एकदम क्लियर हुनुपर्ने कुरा चाहिँ यहाँनिर के हो भने यो कुन भ्यालुसँग माइनस गर्ने त हाम्रो यो वाई त हो त्यही भएर सेन्ट्रल मुभिङ एभरेजमा के हुन्छ भने लास्टमा फर्स्टको दुईवटा लाइन छोडिन्छ र लास्टको पनि दुईवटा लाइन नै छोडिन्छ है त त्यसैले अब हामीले के भने वाई कुन खोज्ने त प्रब्लम हुनसक्छ नि त वाई पनि हामीले दुईवटा लाइन छोडेपछिको जुन भ्याल्यु हुन्छ त्यसलाई जस्तै 673 है 673 वाई हो
अनि त्यसपछि हाम्रो कति छ भन्दा 620.5 के हो त YE हो यसलाई माइनस गरेर है या यसरी राख्यौँ अब यस्तै गरी सेम अर्को छ 588 Y हो अनि YE कति हो 706.25 यसरी निकालेको छु फेरि अर्को 696 - 776.375 है त्यो भ्यालु आएको छ अनि 1116 छ माइनस अनि त्यसपछि हामीले यहाँ आएको भ्यालु 79387 अब यति भइसकेपछि यसको भ्यालु चाहियो अब हामीसँग यो तलको दुईवटा र माथिको दुईवटालाई हामीले कुनैसँग पनि माइनस गर्नु पर्दैन है त यति नै यसको सोलुसन हो अब हामीले यसलाई ग्राफमा प्लट गर्छौँ किनभने ग्राफमा हामीलाई सोद्धा के भनेको छ भन्दा राम्रोसँग हेर्नु होला ट्रेन भ्याल्यु मात्र राख भनेको छ ओरिजिनल भ्याल्यु प्लट गर्नु भनेको छैन क्वेसनमा एकदम ख्याल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ ट्रेन भ्याल्यु मात्रै भनेको छ भने ओरिजिनल भ्याल्यु नराख्नु भए पनि हुन्छ त्यस्तो टाइम वेस्ट हुन्छ बढी त्यही भएर हामीले यसलाई चाहिँ जुन हाम्रो ट्रेन भ्याल्यु सेन्ट्रल मुभिङ एभरेज वाई यानि कि यसलाई जसले ट्रेन भ्याल्यु पनि भनिन्छ त्यसलाई चाहिँ अब हामीले ग्राफमा प्लट गर्छौँ है त अब हामीले हिसाब पनि सकिसकेका छौँ अनि हाम्रो लास्ट प्लट द ट्रेन भ्याल्यु अन ग्राफ भन्छ कहिलेकाहीँ प्लट द ओरिजिनल डाटा एन्ड ट्रेन भ्याल्यु भन्छ त्योभन्दा चाहिँ यो ओरिजिनल भ्याल्युलाई पनि हामीले पुट गर्नुपर्ने हुन्छ अनि यो हामीसँग भएको ट्रेन भ्याल्यु यानि कि भाइ ईलाई पनि प्लट गर्नुपर्ने हुन्छ अहिले चाहिँ म तपाईँहरूलाई यो कुरा ट्रेन भ्याल्यु मात्रै गर्न सिकाउँछु जसमा मैले पहिले नै ग्राफ तयार पारेको छु यसलाई हामी यसो लेख्न सक्छौँ प्लटिङ ट्रेन भ्याल्यु भनेर ट्रेन भ्याल्यु यसको यो हामीले ग्राफको रुल्सहरू धेरै छन् है मैले यसको ग्राफको रुल्सहरूमा अहिले गइने ग्याप कति हुनुपर्ने कहाँबाट स्टार्ट गर्न पाउँछ के हुनुपर्ने सबै कुरा हामीले अर्को एउटा च्याप्टर छ लिनियर प्रोग्रामिङ प्रब्लम त्यसमा हामीले डिटेलमा कुरा गर्छौँ त्यो भिडियोमा तपाईँहरूले हेर्नु होला है तर यसमा अहिले चाहिँ म बेसिक कुराहरू कसरी प्लट गर्ने भनेर सामान्य सिकाउँछु है त ल हामीले के मात्रै गर्दैछौँ ट्रेन भ्याल्यु ओरिजिनल भ्याल्यु गर्दैनौँ ओरिजिनल भ्याल्यु गर्ने हो भने 2001 छ होइन अब हामीले 506 यहाँनिर कहाँनिर हुन्छ त्यहाँनिर राख्नुपर्ने हुन्छ तर हामीले यहाँ 506 चाहिँ र बनाएको छैनौँ किनभने हामीले के मात्र राख्दा हुने भयो त भन्दा सेन्ट्रल मुभिङ एभरेज यानि कि त्यो ट्रेन भ्याल्यु मात्रै राख्नु पर्ने हुन्छ ल हेरौँ है त 2003 हेर्नुहोस् है त हाम्रो 2003 ट्रेन भ्याल्यु चाहिँ 2003 मात्रै छ कति छ हेर्नुहोस् त यहाँनिर है 620.5 कहाँ छ 2003 छ तर कहिलेकाहीँ झुकिन सक्छ याद गर्नुहोला 1 र 2 ट्रेन भ्याल्यु हामीले त्यहाँ निकालेका छैनौँ 3 मात्र निकालेको छ अब 620 भन्ने बित्तिकै यो बिचमा अलिकति यहाँनिर पर्ने भयो त यो चाहिँ तपाईँहरूले ग्राफमा बनाउँदा अलिकति क्लियर होला अहिले यहाँनिर अलिक तलमाथि हुनसक्छ यसलाई हेर्नु होला अब अर्कोमा जाउँ है त 2004 अर्को हेर्नुहोस् त 706 भन्ने बित्तिकै 2004 706 भन्ने बित्तिकै 700 थोरै अब यो यस्तै माथि जानुपर्ने भयो अनि 700 थोरै अलिकति हेर्नु है त अलिकति मासतिर अलिकति यो यहाँनिर बोर्डमा अलिक प्रब्लम हुने भएको कारणले मैले यसरी यसलाई गरेँ तपाईँहरूले आफूले गर्न सक्नुहुन्छ अब 2005 हेर्नुहोस् त 2005 कति भयो 776.375 है त 776 भनिसकेपछि यहाँनिर ठ्याक्कै बिचमै पर्छ है त यसरी हामीले ठ्याक्कै बिचमा यसरी तपाईँहरूले अहिले चाहिँ यहाँ अलिक प्रब्लम भयो है यो 5 सिधा अनि यहाँनिर मैले यसरी हेरेर लगाएँ सजिलोको लागि बनाएको है मैले यो ल यसरी ठ्याक्क कति छ हाम्रो 776 यो ठ्याक्कै बिचमा पर्ने भएकोले मैले त्यसो गरेँ अनि यो भयो त यो यो अहिलेलाई मैले यो मेटेँ है त सजिलोको लागि बनाएको अब हामी चाहिँ लास्टमा हेर्नुहोस् त 793 भनेको 2006 छ है 2006 सिधा हेरौँ है त अलिकति कति छ 793 भन्ने बित्तिकै 800 थोरै तलतिर ला हेर्नुहोस् है त यसलाई अब हामीले प्लट गर्छौँ अनि जोड्छौँ किनभने हाम्रो यसमा 1, 2, 7 र 8 छैन अनि यसलाई हामीले यसरी जोडिदिन्छौँ है त ला अलिक तपाईँहरूले बनाउँदा राम्रो होला यो इन्क्रिजिङ ट्रेन्ड छ है यसलाई भन्छ हामीले ट्रेन्ड लाइन है त ल यसरी नै सामान्य बनाउँछु अरू बाँकी कुराहरू त हामीले पछि अर्को भिडियोमा लिनियर प्रोग्रामिङ प्रब्लममा कुरा गर्छौँ नै है त ला